नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लवनीत पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र आजको भिडियोमा चाहिँ हामी मिनरल्सको बारेमा डिस्कस गर्छौँ। मिनरल्स के हो, कति प्रकारका मिनरल्सहरू चाहिँ हाम्रो लागि आवश्यक पर्छ त्यसको बारेमा डिस्कस गर्छौँ। साथीहरू, पछिल्लो केही भिडियोमा चाहिँ हामीले न्युट्रिसन अन्तर्गतका टपिकहरू डिस्कस गरिरहेका छौँ र त्यसै सन्दर्भमा आज चाहिँ हामीले माइक्रोन्युट्रिएन्ट्स अन्तर्गतको मिनरल्सको बारेमा डिस्कस गर्छौँ। र पछिल्लो भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ र माथि आई बटनमा पनि लिङ्क आएको छ होला, त्यहाँ हेर्नु होला। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लाग्छौँ। आजको विषयवस्तुमा हामी मिनरल्सको बारेमा डिस्कस गरिरहेका छौँ। साथी, मिनरल्स भनेको अर्थात् मोर देन 50 मिनरल्स आर फाउन्ड इन ह्युमन बडी, अर्थात् हाम्रो शरीरमा चाहिँ जम्मा 50 वटा भन्दा पनि बढी मिनरल्सहरू पाइन्छ, जुनमा कि धेरै जसो हाम्रो बडीको लागि इम्पोर्टेन्स पनि रहेको छ र केही नन इम्पोर्टेन्ट अर्थात् कम मात्रामा इम्पोर्टेन्ट रहेको छ। र मिनरल्सलाई चाहिँ हामी नेपालीमा खनिज भनेर भन्छौँ। साथीहरू, यो तपाईहरूलाई थाहा होला। त्यस्तै नेक्स्ट हामी कुरा गर्छौँ म्याक्रो मिनरल्स। जसरी हामी न्युट्रिएन्ट्समा माइक्रो न्युट्रिएन्ट्स र म्याक्रो न्युट्रिएन्ट्सको कुरा गऱ्यौँ, त्यस्तै मिनरल्समा पनि म्याक्रो र माइक्रो भन्ने हुन्छ। म्याक्रो भन्नाले चाहिँ हाम्रो बडीमा अलि बढी मात्रामा नै चाहिने भएकोले यसलाई म्याक्रो भनेको हो। त्यसैले माइक्रो मिनरल्सको रूपमा चाहिँ सोडियम, पोटासियम र क्याल्सियम रहेको छ। यो तीनवटा चाहिँ हाम्रो बडीमा अलि बढी मात्रामा नै चाहिने भएकोले यसलाई चाहिँ म्याक्रो मिनरल्स भनिएको। त्यस्तै नेक्स्ट रहेको छ माइक्रो न्युट्रिएन्ट्स, अर्थात् कम मात्रामा हाम्रो बडीलाई चाहिने, अथवा यसलाई ट्रेस एलिमेन्ट पनि भनेर भनिन्छ। ट्रेस भनेको एकदमै थोरै मात्रामा। र यस्ता मिनरलहरू भनेको चाहिँ आइरन, आयोडिन, जिङ्क, यस्ता मिनरल्सहरू चाहिँ कम मात्रामा हाम्रो बडीलाई चाहिन्छ। अब चाहिँ हामी यस विभिन्न मिनरल्सहरूको बारेमा अलि डिटेल स्टडी गर्छौँ कि वास्तवमा कुन मिनरल कति चाहिन्छ, त्यसको कामहरू के छ, डिफिसियन्सी हुनाले के हुन्छ, त्यो हामीहरू अलि डिस्कस गर्छौँ। सर्वप्रथम हामी डिस्कस गर्छौँ क्याल्सियमको बारेमा। क्याल्सियम चाहिँ मोस्ट एबन्डेन्ट मिनरल इन ह्युमन बडी, अर्थात् हाम्रो बडीमा सबैभन्दा बढी पाइने मिनरल भनेको चाहिँ क्याल्सियम हो। यो चाहिँ एमसिक्यूमा सोध्ने प्रश्न हो साथीहरू कि मोस्ट एबन्डेन्ट मिनरल इन ह्युमन बडी कुन हो। त्यस्तो अवस्थामा हामीले क्याल्सियम बुझ्नुपर्छ। त्यस्तै 98% अफ क्याल्सियम इज डेपोजिटेड इन बोन, अर्थात् हाम्रो बडीमा जे जति पनि क्याल्सियम पाइन्छ त्यसमध्येको 98% अर्थात् 98% चाहिँ बोन अर्थात् हड्डीमा डेपोजिटेड भएको हुन्छ। किनभने हड्डी बन्नको लागि सबैभन्दा मुख्य तत्त्व, मुख्य मिनरल भनेको चाहिँ क्याल्सियम हो। त्यसैले 98% मिनरल चाहिँ बोनमा डेपोजिटेड भएको हुन्छ र रेस्ट अफ 2% इन सर्कुलेसन, र बाँकी रहेको 2% चाहिँ हाम्रो ब्लड सर्कुलेसनमा काम लाग्छ, अर्थात् हाम्रो ब्लडमा मिसिएर रहेको हुन्छ 2% मात्र। एराउन्ड 1.2 केजी और 1200 ग्राम, यो 1.2 केजी र 1200 ग्राम भन्नु एउटै कुरा हो। एउटा ग्राममा चाहिँ एउटा केजीमा कन्फ्युज नहुनु होला। एराउन्ड 1.2 केजी क्याल्सियम इन आवर बडी इन ह्युमन बडी और इक्विभ्यालेन्ट टु 2% अफ टोटल बडी वेट, अर्थात् एउटा मानव शरीरमा सामान्यतया 1200 ग्राम अर्थात् 1.2 केजी क्याल्सियमहरू हुन्छ। र यदि बडी वेटको आधारमा हामी लिने हो भने त्यस्तो अवस्थामा 2% अफ बडी वेट चाहिँ क्याल्सियम डेपोजिटेड हुन्छ हाम्रो बडीमा। यो पनि एमसिक्यूमा सोध्न सक्छ कि वाट पर्सेन्टेज अफ आवर बडी वेट डज क्याल्सियम भनेर। त्यस्तो अवस्थामा चाहिँ 2% हामीले बुझ्नुपर्छ, या केजीमा सोध्यो भने 1.2 केजी र ग्राममा सोध्यो भने 1200 ग्राम हामीले ध्यानमा राख्नुपर्छ। इट इज रेस्पोन्सिबल फर फर्मेसन अफ बोन एन्ड टिथ, अघि पनि हामीले कुरा गऱ्यौँ कि 98% चाहिँ बोनमा डेपोजिटेड भएको हुन्छ। त्यसरी इट इज रेस्पोन्सिबल फर फर्मेसन अफ बोन। क्याल्सियमको सबैभन्दा मुख्य काम भनेको चाहिँ हड्डी बनाउने हो र दाँत बनाउने, किनभने दाँतमा पनि क्याल्सियम पाइन्छ। र यो बोन र टिथ फर्मेसनको लागि सबैभन्दा मोर रेस्पोन्सिबल भनेको चाहिँ क्याल्सियम हो। त्यस्तै फर स्केलेटल मसल कन्ट्र्याक्सन, अर्थात् स्केलेटल मसलहरूको कन्ट्र्याक्सनको लागि चाहिँ क्याल्सियमको आवश्यकता पर्छ र ब्लड क्लटिङ रोल, र यसको रोल चाहिँ ब्लड क्लटिङमा पनि हुन्छ। किनभने अघि पनि हामीले कुरा गऱ्यौँ कि 2% अफ क्याल्सियम चाहिँ सर्कुलेसनमा पाइन्छ, त्यसैले यसको ब्लड क्लटिङमा पनि रोल हुन्छ। फर द फर्मेसन अफ ह्युमन मिल्क क्याल्सियम इज रिक्वायर्ड, र मानिसमा चाहिँ यो दुध बन्नको लागि अर्थात् ल्याक्टेसनको पिरियडमा आमामा दुध बन्नको लागि चाहिँ यो क्याल्सियमको रोल मुख्य रहेको हुन्छ। अर्थात् त्यसमा पनि
मिल्क फर्मेसनको लागि पनि यो चाहिन्छ क्याल्सियम। यो चाहिँ यसको युजेजहरू रहेको छ, यसको मेन फङ्सनहरू रहेको छ साथीहरू, किन चाहिन्छ क्याल्सियम त। गुड सोर्स इज मिल्क एन्ड मिल्क प्रडक्ट, अर्थात् क्याल्सियम पाउने सबैभन्दा मुख्य स्रोत भनेको चाहिँ मिल्क अर्थात् दूध र दुधजन्य पदार्थहरू, दूधबाट बनेका जे जतिहरू प्रोडक्टहरू छन् त्यो सबैमा चाहिँ हामीले क्याल्सियमको मात्रा पाउन सक्छौँ। फिस बोन गुड सोर्स, अर्थात् सबैभन्दा गुड सोर्स भनेर चाहिँ हामी फिस बोन अर्थात् माछाहरूको हड्डीबाट म्याक्सिमम मात्रामा चाहिँ हामी क्याल्सियम पाउन सक्छौँ। र यसको डेली रिक्वायरमेन्टको कुरा गर्दाखेरि 500 देखि 600 mg चाहिन्छ। एउटा नर्मल ह्युमनलाई चाहिँ 500 देखि 600 मिलिग्राम क्याल्सियम चाहिँ एक दिनमा चाहिन्छ। र ड्युरिङ प्रेग्नेन्सीको बेलामा चाहिँ 1200 mg चाहिन्छ, किनभने त्यति बेला बच्चा पनि डेभलप भइरहेको हुन्छ र उसलाई पनि यो क्याल्सियम चाहिने भएकोले चाहिँ झन् थप हामीले क्याल्सियम सप्लाई गर्नुपर्छ प्रेग्नेन्सीको बेलामा, त्यो चाहिँ 1200 mg रहेको छ। क्याल्सियम सप्लाई आफ्टर सेकेन्ड ट्राइमेस्टर अर्थात् प्रेग्नेन्सीको सेकेन्ड ट्राइमेस्टरमा यदि हामीले क्याल्सियम सप्लाई गर्यो कति 1.5 देखि 2 ग्राम म्याक्सिमम अर्थात् 1500 देखि 200 मिलिग्राम यदि हामीले क्याल्सियम सप्लाई गर्यो भने प्रेग्नेन्सीमा रिड्युस द रिस्क अफ प्रिक्लाम्सिया एन्ड इक्लाम्सिया, अर्थात् सेकेन्ड ट्राइमेस्टरको प्रेग्नेन्सी पछि यदि हामीले 1.2 देखि 2 ग्रामसम्म यदि हामीले क्याल्सियम सप्लाई गर्न सक्यो भने त्यस्तो अवस्थामा चाहिँ इक्लाम्सिया हुने चान्स चाहिँ र प्रिक्लाम्सिया हुने चान्स चाहिँ घटेर जान्छ। त्यसैले यो क्याल्सियम चाहिँ प्रेग्नेन्सीको बेलामा निकै नै महत्त्वपूर्ण रहेको छ, निकै नै उपयोगी रहेको छ। त्यसैले हामीले जति सक्दो बढी मात्रामा चाहिँ क्याल्सियम सप्लाई गर्नुपर्छ प्रेग्नेन्सीको बेलामा, यो प्रिक्लाम्सिया र इक्लाम्सिया प्रिभेन्ट गर्नको लागि। डिफिसियन्सी कज मसल स्पाजम, टेटानी र ओस्टियोपोरोसिस, अर्थात् यसको डिफिसियन्सी भयो भने मसल स्पाजमहरू हुनसक्छ। टिटानी यो चाहिँ इन्भोलुन्टरी मसलको चाहिँ यो सिम्टम्स रहेको छ। र ओस्टियोपोरोसिस अर्थात् हड्डीहरू खिने, हड्डीहरूमा प्वाल पर्ने जस्ता रोगहरू चाहिँ देखा पर्छ यदि क्याल्सियमको डिफिसियन्सी भयो भने। साथीहरू यो चाहिरहेको थियो हाम्रो क्याल्सियम अन्तर्गतका इम्पोर्टेन्ट पोइन्टहरू। अब चाहिँ हामी सोडियम अन्तर्गतका पोइन्टहरू डिस्कस गर्छौँ। सोडियम भनेको के हो? मोस्ट एबन्डेन्ट एक्स्ट्रा सेलुलर मिनरल, अर्थात् यो सोडियम चाहिँ मोस्ट एबन्डेन्ट अर्थात् सबैभन्दा बढी पाइने मिनरल हो। एक्स्ट्रा सेलुलर अर्थात् सेल बाहिर पाइने मोस्ट एबन्डेन्ट मिनरलको रूपमा रहेको छ। यो पनि एमसीक्यूमा सोध्ने क्वेसन हो कि मोस्ट एबन्डेन्ट एक्स्ट्रा सेलुलर मिनरल कुन हो। त्यस्तो अवस्थामा हामीले सोडियम बुझ्नुपर्छ। इट इज फाउन्ड इन अल बडी फ्लुइड, अर्थात् हाम्रो बडीमा जे जति फ्लुइडहरू पनि पाइन्छ सबैमा चाहिँ सोडियमको कन्सन्ट्रेसन रहेको हुन्छ। इट इज रेस्पोन्सिबल फर मसल कन्ट्र्याक्सन, र यसको आवश्यकता चाहिँ मसल कन्ट्र्याक्ट गर्नको लागि, मसल कन्ट्र्याक्सनको लागि आवश्यक पर्छ। र फ्लुइड ब्यालेन्स अर्थात् हाम्रो बडीमा इलेक्ट्रोलाइट ब्यालेन्स गर्नको लागि पनि यो सोडियमको निकै नै महत्त्वपूर्ण रोल रहेको हुन्छ। र ओस्मोटिक प्रेसर ब्यालेन्स गर्नको लागि पनि यो सोडियमको निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। गुड सोर्सेस फ्रुट, अर्थात् यसको राम्रो सोर्सहरूको रूपमा चाहिँ हामी फ्रुट्सलाई लिन्छौँ, फलफुल तरकारीहरू जस्तै कि भेजिटेबल्स, ड्राई फ्रुट्सहरू जस्तै कि हामी ड्राई फ्रुट्समा यो बादाम अखरहरूको कुरा गर्छौँ, यसमा चाहिँ सोडियमको मात्रा धेरै रहेको हुन्छ। र इजी सोर्स इज साल्ट, र सबैभन्दा इजी सोर्स भनेको चाहिँ साल्ट हो। साल्टलाई हामी थाहा छ हामीलाई NaCl भनेर भनिन्छ अर्थात् सोडियम क्लोराइड। त्यसैले यो इजी सोर्सको रूपमा रहेको छ साल्ट। डेली रिक्वायरमेन्ट इज लेस देन 5 ग्राम पर डे, अर्थात् एक दिनमा हामीले सोडियमको कन्ज्युम्सन चाहिँ 5 ग्रामभन्दा पनि बढी गर्नु हुँदैन। 5 ग्रामभन्दा सकेसम्म कम हामीले प्रयोग गर्नुपर्छ यो डेली रिक्वायरमेन्टको रूपमा सोडियम। होइन भने यो बढी भयो भने त्यस्तो अवस्थामा हाम्रो डिफिसियन्सीहरू देखा पर्ने कुरा त होइन। यो हाइपरटेन्सनहरूको केसमा तपाईँहरूलाई थाहा होला कि त्यसमा साल्ट रेस्ट्रिक्ट गरिन्छ, किनभने यसले चाहिँ हाइपरटेन्सनलाई बढावा दिन्छ। डिफिसियन्सी कज वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स, जसरी कि हामी कुरा गऱ्यौँ कि फ्लुइड ब्यालेन्समा यसले मद्दत गर्छ। यदि यसको कमी भयो भने वाटर र इलेक्ट्रोलाइट ब्यालेन्स हुँदैन, इम्ब्यालेन्स हुन पुग्छ र मसल स्पाजम हुन्छ। मसल कन्ट्र्याक्सनमा यसले हेल्प गर्ने भएकोले यसको कमी हुनाले चाहिँ मसल स्पाजमहरू हुनसक्छ। यो चाहिँ हाम्रो रहेको थियो सोडियम अन्तर्गतका इम्पोर्टेन्ट पोइन्टहरू। अब चाहिँ हामी पोटासियमको बारेमा डिस्कस गर्छौँ, जसलाई चाहिँ हामी केले डिनोट गर्छौँ। पोटासियम मोस्ट एबन्डेन्ट इन्ट्रासेलुलर फ्लुइड, एक्स्ट्रा सेलुलर फ्लुइडमा हामी सोडियमको कुरा गऱ्यो भने इन्ट्रासेलुलर अर्थात् सेलभित्र पाइने मोस्ट एबन्डेन्ट मिनरल चाहिँ पोटासियम रहेको छ। यो चाहिँ
सोधेको क्वेसन हो साथीहरू, यो धेरै पटक सोधेको क्वेसन हो कि मोस्ट एबन्डन्ट इंट्रासेलुलर फ्लुइड मिनरल कुन हो। त्यस्तो अवस्थामा हामीले पोटासियम ध्यानमा राख्नु होला। इट इज रेस्पोन्सिबल कार्डियक कन्ट्र्याक्सन, अर्थात् कार्डियकमा भएको मसलहरू कन्ट्र्याक्ट गर्नको लागि चाहिँ पोटासियमको आवश्यकता पर्दछ। मेन्टेनेन्स अफ ब्लड प्रेसर, यसले चाहिँ ब्लड प्रेसर मेन्टेन गर्नमा पनि धेरै मद्दत पुर्याउँछ र मसल कन्ट्र्याक्सनको लागि अर्थात् अघि पनि कार्डियक मसल कन्ट्र्याक्सनको लागि यसले मुख्य भूमिका खेलेको हुन्छ। गुड सोर्सेस बनाना, पोटासियमको यदि हामीले गुड सोर्सको कुरा गर्ने हो भने त्यस्तो अवस्थामा बनाना हो, किनभने बनानामा सबैभन्दा राम्रो मात्रामा चाहिँ पोटासियम पाइन्छ र ड्राई फ्रुट्समा पनि पोटासियम पाइन्छ। डेली रिक्वायरमेन्ट इज 250 mg, अर्थात् एक दिनमा हामीले चाहिँ 250 mg चाहिँ कन्ज्युम गर्नुपर्छ पोटासियम। डिफिसियन्सी कज क्यालेमिया, अर्थात् यसको कमी भयो भने क्यालेमिया हुन सक्छ, अर्थात् हाइपोक्यालेमियाको हामी कुरा गर्छौँ जसमा पोटासियमको कमी हुन सक्छ, क्यालेमिया, डिफिसियन्सी अफ पोटासियम। अब चाहिँ हामी डिस्कस गर्छौँ आयोडिनको बारेमा। आयोडिन के कतिको इम्पोर्टेन्ट छ हाम्रो लागि, कतिको रिक्वायरमेन्ट छ त्यसको बारेमा हामी डिस्कस गरिरहेको छौँ अहिले। इट इज हिडन हङ्गर मिनरल, अर्थात् यो आयोडिनलाई चाहिँ हिडन हङ्गर मिनरल भनेर पनि भनिन्छ। रेस्पोन्सिबल फर फर्मेसन अफ थाइरोइड ग्ल्यान्ड, यो चाहिँ थाइरोइड ग्ल्यान्डको हर्मोन बनाउनको लागि यो निकै नै महत्त्वपूर्ण रहेको हुन्छ आयोडिन भनेर। साथीहरू यो हिडन हङ्गर मिनरल भनेर कुन मिनरललाई चिनिन्छ त्यस्तो अवस्थामा हामीले आयोडिन भनेर बुझ्नुपर्छ। र रेस्पोन्सिबल फर्मेसन अफ थाइरोइड हार्मोन, थाइरोइड हार्मोन चाहिँ के हो त T3 T4 चाहिँ थाइरोइड हार्मोन हो र यो बन्नको लागि चाहिँ आयोडिनको मुख्य भूमिका रहेको हुन्छ। मेन सोर्स इज फोर्टिफाइड साल्ट, अर्थात् साल्टमा चाहिँ हामीलाई थाहा छ कि साल्टमा चाहिँ यदि यदि कुनै पनि युजेबल जस्तै कि फुड आइटम्सहरूमा यदि हामीले त्यसमा केही मिक्स गरियो जुन हाम्रो बडीको लागि फाइदाजनक छ त्यस्तो अवस्थालाई हामी चाहिँ पोर्टिफाइड भनेर भन्छौँ। र पोर्टिफाइड साल्ट भनेको चाहिँ आयोडिन युक्त नुनलाई चाहिँ हामी पोर्टिफाइड साल्ट भनेर भन्छौँ र यो इजी सोर्सको रूपमा रहेको छ। र पोर्टिफाइड साल्टमा चाहिँ मिसाउने भनेको चाहिँ आयोडिन हो, किनभने यसलाई अरू खानासँग मिसाउन सकिँदैन, अरू फुड आइटमसँग, त्यसैले यसलाई नुनसँग मिसाइएको हुन्छ किनभने यो हाइली भोलेटाइल हुन्छ, यो उडेर जान सक्छ, त्यसैले यसलाई साल्टमा मिसाएको हुन्छ जसलाई हामी पोर्टिफाइड साल्ट भनेर भन्छौँ। र फुड सोर्सको रूपमा चाहिँ हामीले सी फुड्स, किनभने हामीलाई थाहा छ साथीहरू सी फुडहरू चाहिँ अलि नुनिलो हुन्छ, किनभने समुद्रको पानी अलि नुनिलो हुन्छ, त्यसैले सी फुड्समा यो साल्टी भएको कारणले गर्दा त्यसमा पनि आयोडिन हुने सम्भावना धेरै हुन्छ। नेचुरल अकरेन्स अफ आयोडिन इज लो इन हाई माउन्टेन्स, अघि पनि हामीले कुरा गऱ्यौँ कि सी फुडमा यो आयोडिनको मात्रा पाइन्छ, तर हाई माउन्टेन्स चाहिँ सी लेभलबाट धेरै माथि हुने भएकोले त्यहाँ आयोडिनको लेभल कम हुन्छ, त्यसैले नेचुरल अकरेन्स अफ आयोडिन इज लो इन हाई माउन्टेन भनेर भनिएको छ। डेली रिक्वायरमेन्टको कुरा गर्ने हो भने एक दिनमा हामीलाई चाहिँ 150 mcg अर्थात् 150 माइक्रोग्राम पर डेको हिसाबले हामीले आयोडिन युज गर्नुपर्छ, कन्ज्युम गर्नुपर्छ। र प्रेग्नेन्सीको कुरा गर्ने हो भने प्रेग्नेन्सीको अवस्थामा चाहिँ हामीले 250 माइक्रोग्राम पर डे चाहिँ कन्ज्युम गर्नुपर्दछ। डिफिसियन्सी कज क्रेटिनिजम, अर्थात् यसको डिफिसियन्सी भयो भने क्रेटिनिजम देखिन सक्छ, थाइरोइड ग्ल्यान्डको डिसअर्डर भएर इन चिल्ड्रेनमा देखिने भनेको चाहिँ क्रेटिनिजम हो। र मेक्जिडिमा इन एडल्टमा चाहिँ मेक्जिडिमा देखिन्छ, अर्थात् लो सेक्रेसन अफ थाइरोइड हार्मोन भनेर हामी बुझ्छौँ मेक्जिडिमा भनेको। मेन्टल रिटार्डेसन एन्ड इन्टेलेक्चुअल डिसेबिलिटी हो, मेन्टल रिटार्डेसन र इन्टेलेक्चुअल डिसेबिलिटी भनेको सेम कुरा हो। पहिला चाहिँ मेन्टल रिटार्डेसन भनेर भनिन्थ्यो तर आजकल चाहिँ यो शब्द प्रयोग गरिँदैन, आजकल चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी भनेर भनिन्छ, तर यो दुइटै भनेको सेम कुरा हो। इज एसोसिएटेड विथ आयोडिन डेफिसियन्सी, अर्थात् आयोडिन डेफिसियन्सी भयो भने त्यस्तो अवस्थामा चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी देखिन्छ, अर्थात् मान्छेको चाहिँ आइक्यू लेभल कम भएर जान्छ यदि आयोडिनको डिफिसियन्सी भयो भने। डिफिसियन्सी अल्सो कल्ड ह्याबिचुअल एबोर्सन, अर्थात् यसले चाहिँ यसको कमी भयो भने ह्याबिचुअल एबोर्सन अर्थात् लगातार रूपमा एबोर्सन हुने जस्ता समस्याहरू देखिन्छ। र गोइटर जस्तै कि थाइरोइड ग्ल्यान्डमा चाहिँ यो बाहिर निस्किन्छ, यसको ठुलो मास नै बाहिर निस्किन्छ जसलाई हामी गोइटर भनेर भन्छौँ। र यो इन्डेमिक गोइटर भनेर पनि हामी बुझ्छौँ, अर्थात् कि यसले चाहिँ एउटा लोकल एरियामा चाहिँ आयोडिनको डिफिसियन्सी भयो भने त्यहाँको सबै मान्छेहरूमा चाहिँ यो देखिन सक्छ गोइटर, त्यसैले यसलाई इन्डेमिक गोइटर पनि भनेर हामी बुझ्न सक्छौँ। र यो सबै डिफिसियन्सी अफ आयोडिनको कारणले गर्दा हुन्छ।
नेक्स्ट चाहिँ हाम्रो इम्पोर्टेन्ट रहेको छ यसमा आइरन भनेर। इन ह्युमन बडी 60% अफ आइरन इज एभाइलेबल इन द फर्म अफ हेमोग्लोबिन, अर्थात् हाम्रो बडीमा जे जति पनि आइरन पाइन्छ त्यसमध्ये चाहिँ 60% हाम्रो बडीमा चाहिँ हेमोग्लोबिनको रूपमा रहेको हुन्छ, अर्थात् हाम्रो ब्लडमा हेमोग्लोबिनको रूपमा चाहिँ 60% आइरन चाहिँ एभाइलेबल हुन्छ र रिमाइनिङ 40% स्टोर्ड आइरन, अर्थात् बाँकी रहेको 40% जम्मा स्टोर भएर रहेको हुन्छ। स्टोर आइरन इन लिभर कल फेरिटिन, अर्थात् 40% जुन स्टोर हुन्छ आइरन त्यो चाहिँ स्टोर हुने भनेको कहाँ हो त लिभरमा। यो पनि एमसीक्यूमा सोध्ने क्वेसन हो साथीहरू कि स्टोर्ड आइरन चाहिँ कहाँ रहेको हुन्छ र त्यसलाई के भनिन्छ। त्यस्तो अवस्थामा हामीले स्टोर गर्ने कहाँ हो त लिभरमा हो र त्यसलाई चाहिँ हामी फेरिटिन भनेर भन्छौँ, अर्थात् लिभरमा स्टोर भएको आइरनलाई चाहिँ हामी फेरिटिन भनेर भन्छौँ। आइरन इज डेली लजिङ मिनरल, डेली लसिङ मिनरल, अर्थात् यो आइरन भन्ने चाहिँ मिनरल चाहिँ सधैँ हाम्रो जिउबाट लस भइरहेको हुन्छ, किनभने हामीलाई थाहा छ कि हेमोग्लोबिन अर्थात् आरबिसी चाहिँ हाम्रो शरीरबाट हरेक 120 दिनमा चाहिँ डिस्ट्रोय हुन्छ र त्यसमा डिस्ट्रोय हुने भनेको हेमोग्लोबिन हो र हेमोग्लोबिनसँगै चाहिँ आइरन पनि डिस्ट्रोय भएर जान्छ र ड्युरिङ मेन्सुरल साइकल 50 mg पर साइकल हेमोग्लोबिन इज लस, अर्थात् एउटा मेन्सुरल साइकलमा चाहिँ 50 mg हेमोग्लोबिन लस हुन्छ र 50 mg हेमोग्लोबिन लस हुनु भनेको चाहिँ आइरन पनि लस हुनु हो। त्यसैले यो कुरा पनि ध्यान राख्नुपर्छ हाम्रो बडीमा सधैँ लस हुने मिनरल भनेको चाहिँ आइरन हो भनेर। र हेम आइरन अर्थात् हेमोग्लोबिन आइरन सोर्स आर लिभर मिट रहेको छ, अर्थात् हेमोग्लोबिनमा पाइने आइरनको मुख्य स्रोतहरू चाहिँ लिभर र मिट प्रोडक्टहरू रहेको छ र नन हेम अर्थात् हेमोग्लोबिन बाहिरको आइरनहरूको सोर्सको रूपमा चाहिँ हामी प्लान्ट सोर्सलाई लिन्छौँ, जसमा चाहिँ स्पिनेच भनेर रहेको छ। स्पिनेच भन्ने साग हो चाहिँ साथीहरू, स्पिनेच सागसब्जी र यो जेगरी भन्ने पनि एउटा प्लान्ट रहेको छ। पुवर मेन आइरन सोर्स भनेर पनि यो जेगरीलाई भन्ने गरिन्छ, अर्थात् पुवर मेन आइरन सोर्स भनेको के हो त्यस्तो अवस्थामा हामी चाहिँ जेगरीलाई बुझ्नुपर्छ। र नेक्स्ट हामी यसमा कुरा गर्छौँ डेली रिक्वायरमेन्टको, अर्थात् हामीलाई डेली रूपमा कति चाहिन्छ त आइरन। त्यस्तो अवस्थामा हामीले 200 देखि 500 mcg पर डे, अर्थात् एक दिनमा चाहिँ हामीले 200 देखि 500 माइक्रोग्राम र यदि हामी ग्राममा कुरा गर्ने हो लगभग 20 ग्राम। साथीहरू यसको डिफ्रेन्ट एज ग्रुपमा डिफ्रेन्ट कुरा गरिएको छ, तर नर्मल एभरेजमा चाहिँ हामी 20 mg को कुरा गर्छौँ। 20 एउटा नर्मल एडल्टलाई चाहिँ 20 mg चाहिँ आइरन चाहिन्छ र mcgमा कुरा गऱ्यौँ भने 200 mcg र 200 देखि 500 को एभरेजमा चाहिँ हामीले रेन्जमा लिन्छौँ। र प्रेग्नेन्सीको बेलामा चाहिँ 500 mcg अर्थात् हामी 50 mg को पनि कुरा गर्न सक्छौँ कि 50 mg चाहिन्छ भनेर। साथीहरू तपाईँहरूलाई थाहा होला कि प्रेग्नेन्सीको बेलामा चाहिँ आइरन सप्लिमेन्टेसन दिन्छ फोलिक एसिडसँग मिक्स गरेर। त्यस्तो अवस्थामा चाहिँ आइरनको त्यसमा मात्रा चाहिँ 60 mg रहेको हुन्छ ट्याब्लेटमा। त्यसैले तपाईँ 60 mg या 50 mg भनेर बुझ्न सक्नुहुन्छ आइरनको डेली रिक्वायरमेन्टको रूपमा प्रेग्नेन्सीमा। र डिफिसियन्सी कजेज माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया, यदि यसको कमी भयो भने आइरनको कमी भयो भने त्यस्तो अवस्थामा चाहिँ माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया हुन सक्छ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ लोकसेवाको हिसाबले। माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया मोस्ट कमन इन न्युट्रिसनल एनिमिया, अर्थात् न्युट्रिसनल एनिमिया हुने भनेको सबैभन्दा कमन एनिमिया कुन हो त माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया। किन हुन्छ त आइरनको डिफिसियन्सी भएर। कम्युनिटी प्रिभ्यालेन्स अफ आइरन डिफिसियन्सी इज एस्टिमेटेड बाई सेरम फेरिटिन लेभल, अर्थात् कम्युनिटी रूपमा यदि हामीले आइरन डिफिसियन्सी क्यालकुलेट गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ हामी सेरममा फेरिटिनको लेभल हेर्छौँ, किनभने फेरिटिन कहाँको आइरनलाई भनिन्छ त लिभरको आइरनलाई भनिन्छ। र कम्युनिटी लेभलमा कतिको चाहिँ आइरन डिफिसियन्सी छ भनेर जाँच्नको लागि चाहिँ हामी सेरम फेरिटिन लेभल चाहिँ हेर्छौँ। एनिमिया इज कन्सिडर एज पब्लिक प्रब्लम, अर्थात् एनिमियालाई चाहिँ कस्तो अवस्थामा हामी पब्लिक प्रब्लम हो भनेर भन्न सक्छौँ त इफ प्रिभ्यालेन्स इज मोर देन 20%, यदि मोर देन 20% केसेसहरू छ भने टोटल केसेस प्रिभ्यालेन्सको रूपमा छ भने, अर्थात् मोर देन 20% केसेसहरू एनिमिया छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले पब्लिक हेल्थ प्रब्लम हो भनेर चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। र सिभियर पब्लिक हेल्थ प्रब्लम एउटा भयो पब्लिक हेल्थ प्रब्लम र अर्को सिभियर अर्थात् धेरै नै सिभियर भनेर धेरै नै सिरियस पब्लिक हेल्थ प्रब्लम भनेर कस्तो अवस्थामा भने जस्तो अवस्थामा चाहिँ
यो माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया चाहिँ मोर देन 40% यदि पुग्छ भने त्यस्तो अवस्थालाई चाहिँ हामी सिभियर पब्लिक हेल्थ प्रब्लम भनेर चाहिँ हामीले कन्सिडर गर्छौँ। यो चाहिँ हाम्रो रहेको थियो कि कुन अवस्थामा चाहिँ हामी पब्लिक हेल्थ प्रब्लम र कुन अवस्थामा चाहिँ हामीले सिभियर पब्लिक हेल्थ प्रब्लम हो भनेर कन्सिडर गर्ने कुराहरू। अब नेक्स्ट हाम्रो इम्पोर्टेन्ट रहेको चाहिँ यसमा जिङ्क। इट इज रेस्पोन्सिबल फर फर्मेसन अफ इन्जाइम एन्ड हार्मोन, अर्थात् चाहिँ यसको कार्य भनेको चाहिँ इन्जाम बनाउने हो र हर्मोनहरू बनाउने काम रहेको छ जिङ्कको। त्यस्तै यसमा नेक्स्ट हाम्रो रहेको छ जिङ्क इज अल्सो रेस्पोन्सिबल फर मेन्टेनेन्स अफ म्युकस मेम्ब्रेन, अर्थात् म्युकस मेम्ब्रेनको मेन्टेनेन्सको रूपमा पनि जिङ्कले काम गर्दछ र इपिथेलियल लाइनिङमा पनि यसको रोल रहेको हुन्छ र स्पर्म हेल्थ, अर्थात् स्पर्मलाई हेल्दी मेन्टेन गर्नको लागि पनि जिङ्कको आवश्यकता पर्दछ। अर्थात् म्युकस मेम्ब्रेनको मेन्टेनेन्स, एपिथेलियल लाइनिङको मेन्टेनेन्स र स्पर्म हेल्थ मेन्टेन गर्नको लागि जिङ्कको आवश्यकता पर्छ भनेर हामीले बुझ्नुपर्छ। इट इज वाउन्ड हिलिङ मिनरल, अर्थात् यो वाउन्ड हिलिङको रूपमा पनि जिङ्कले काम गर्दछ। हाउ एभर मेजर रोल इन वाउन्ड हिलिङ बाई कपर, अर्थात् वाउन्ड हिलिङको मेजर रोलमा चाहिँ कपर रहेको हुन्छ, तर जिङ्कले पनि केही मात्रामा चाहिँ रोल निभाएको हुन्छ वाउन्ड हिलिङ गर्नको लागि। त्यसैले यदि मेजर रोल भन्यो भने त्यस्तो अवस्थामा कपर बुझ्नुपर्छ र यदि कपर अप्सनमा छैन भने हामीले बुझ्नुपर्छ कि जिङ्क पनि वाउन्ड हिलिङमा चाहिँ हेल्प गर्छ भनेर। इफ जिङ्क इज प्रिस्क्राइब्ड ड्युरिङ डायरिया, अर्थात् साथीहरू बच्चाहरूमा या ठुलो मान्छेहरूमा पनि यदि डायरियामा हामीले चाहिँ जिङ्क प्रिस्क्राइब गर्छौँ र यो किन प्रिस्क्राइब गरिन्छ त इट रिड्युसेस फ्रिक्वेन्सी और एपिसोड, अर्थात् यसले चाहिँ नम्बर अफ फ्रिक्वेन्सी अर्थात् दिनमा यदि धेरै पटक गइरहेको दिशा गइरहेको छ भने त्यस्तो अवस्थामा जिङ्क हामीले सप्लाई गर्यो भने त्यो धेरै पटक जाने भन्दा हामीले त्यसलाई घटाउन सक्छौँ, अर्थात् धेरैभन्दा कम पटक चाहिँ हामीले दिशा जानु पर्दछ र सिभियरिटी अफ डायरिया र डायरियाको सिभियरिटीलाई पनि कम गर्दछ। अर्थात् यो डायरियामा यसको मुख्य भूमिका रहेको हुन्छ के गर्नको लागि त रिड्युस फ्रिक्वेन्सी एन्ड एपिसोड अल्सो द सिभियरिटी अफ डायरिया, यो चाहिँ मुख्य रहेको छ किनभने यो बच्चाहरूमा पनि हामी प्रयोग गरिरहेको हुन्छ डायरियाको अवस्थामा, सिभियर डायरियाको केसमा र एडल्टहरूमा पनि यो प्रयोग गर्न सकिन्छ। जिङ्क डेफिसियन्सी प्रेग्नेन्सी मे कज स्पोन्टेनियस एबोर्सन, अर्थात् यदि प्रेग्नेन्सीमा पनि जिङ्कको कमी भयो भने स्पोन्टेनियस अर्थात् लगातार रूपमा चाहिँ एबोर्सन हुन सक्छ र प्रिम्याच्योर बर्थ र बच्चा चाहिँ छिटै जन्मिन अर्थात् समयभन्दा छिटै जन्मिन सक्छ यदि जिङ्कको डेफिसियन्सी जिङ्कको कमी भयो भने प्रिम्याच्योर बर्थ भनेर, अर्थात् समयभन्दा पहिला नै जन्मिनु। र गुड सोर्सको रूपमा चाहिँ हामी मिट एन्ड मिल्क प्रोडक्टलाई लिन्छौँ, अर्थात् मासु र दुधजन्य पदार्थहरूमा चाहिँ यो बढी मात्रामा चाहिँ पाइन्छ जिङ्क। र डेली रिक्वायरमेन्टको कुरा गर्ने हो भने एक दिनमा हामीले 10 देखि 20 मिलिग्राम पर डेको हिसाबले चाहिँ हामीले कन्ज्युम गर्नुपर्छ त जिङ्क। डिफिसियन्सी कज लस अफ टेस्ट, अर्थात् जिङ्कको कमी भयो भने लस अफ टेस्ट अर्थात् हाम्रो जिब्रोको स्वाद हराउँछ। ग्रोथ फेलियर अर्थात् हाम्रो ग्रोथमा पनि यसले असर पार्छ। डिलेड वाउन्ड हिलिङ, अघि पनि हामीले कुरा गऱ्यौँ कि यसले चाहिँ वाउन्ड हिलिङमा हेल्प गर्छ र यसको कमी भयो भने डिलेड अर्थात् ढिलो घाउ निको हुने जस्ता समस्याहरू देखिन्छ। र सेक्सुअल इन्फान्टिलिजम अर्थात् सेक्सुअली रिलेटेड प्रब्लमहरू चाहिँ देखिन सक्छ यस्तो अवस्थामा। यो चाहिँ हाम्रो रहेको थियो डिफिसियन्सी अफ जिङ्क भनेर। साथीहरू इम्पोर्टेन्ट मिनरलहरूमा चाहिँ यति रहेको थियो जसमा हामीले म्याक्रो मिनरल्स र माइक्रो मिनरल्स अन्तर्गत कुरा गऱ्यौँ। जिङ्क, आइरन, आयोडिन, पोटासियम, क्याल्सियम, सोडियम जस्ता मिनरलहरू डिस्कस गऱ्यौँ। यो भिडियोहरू तपाईँ राम्ररी हेर्नुहोला र यसको पोइन्टहरू मैले जुन एमसिक्यूको हिसाबले भने कि निकै महत्त्वपूर्ण रहेको छ त्योहरूलाई तपाईँ फोकस गर्नुहोला किनभने त्योहरू धेरै आवश्यक रहेको हुन्छ। र साथीहरू भिडियो मन परेमा कृपया लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्नुहोला। र यो भिडियोबारे केही सल्लाह सुझाव फिडब्याक छ भने कृपया कमेन्ट पनि गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।